नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी स्थानीय तह निर्वाचन विशेष संवाद गर्नेछौँ। आज पनि संवादमा विशेष गरी देशभरिमा मतगणना यति बेला जारी छ र मत परिणाम पनि आइरहेको छ। लगभग 409 पालिकाको मत परिणाम आइसकेको छ र अहिले हेर्ने भने अग्रता नेपाली कांग्रेसको छ र जितको हिसाबले पनि नेपाली कांग्रेस अग्र स्थानमा देखिएको छ भने प्रतिस्पर्धाको रूपमा नेकपा एमाले देखिएको छ र माओवादी केन्द्रले पनि यी दुवै दललाई पछ्याइरहेको हामी देख्न सक्छौं। विशेषतः स्थानीय तहको निर्वाचन 5 वर्षे कार्यकालको लागि नयाँ जनप्रतिनिधि चुन्ने सुनौलो अवसर पनि हो र ती जनप्रतिनिधिले आफ्ना पालिकाको लागि, आफ्ना गाउँवासीको लागि सुख सुविधा, विकासको लागि, समृद्धिको लागि काम गर्नको लागि हामी ती जनप्रतिनिधि चुन्ने अवसर पनि हामीले पाएका थियौं र यति बेला भने देश निर्वाचनमय र सँगसँगै विभिन्न ठाउँमा नतिजा सार्वजनिक भइसकेपछि विजय जुलुसहरू निकाल्ने र अब हामी आफ्नो गाउँको, आफ्नो ठाउँको, आफ्नो वडाको, आफ्नो पालिकाको, महानगरपालिकाको, उपमहानगरपालिकाको लगायतको सबैको विकास गर्छौं भनेर जनप्रतिनिधिले जनता सामु बाचा कसम पनि खाएका छन्। विशेषतः यो स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने चुनावी तालमेल पनि भएको छ। चुनावी तालमेलले नेपाली कांग्रेसलाई फाइदा पुग्यो भन्ने कुरा पनि छ र यो गठबन्धन गरिएको थियो। यो गठबन्धन कहाँ सफल भयो, कति सफल भयो र नेपाली कांग्रेसलाई यति धेरै मत आउनुको पछाडि के हो र सँगसँगै समसामयिक विषयवस्तु पनि रहेका छन्। हामी लगभग ललितपुरको चर्चा गर्नेछौँ। ललितपुर महानगरपालिकाको पछिल्लो मत परिणाम र सँगसँगै नेपाली कांग्रेसका निवर्तमान मेयर श्रीबाबु महर्जनले अग्रता लिइरहनु भएको छ र अहिले देख्ने हो भने त्यहाँ निकै कडा प्रतिस्पर्धा पनि भइरहेको छ। जुन ललितपुर महानगरपालिकाको चर्चा विगतदेखि नै हुने गरेको छ। यस पटक पनि नेपाली कांग्रेसले जित सुनिश्चित गर्छ या गर्दैन, ललितपुरको समग्र अवस्था के छ र नेपाली कांग्रेसको संगठनलाई बलियो बनाउनको लागि के कस्ता अभ्यासहरू र रणनीतिहरू भइरहेका छन्, यो विषयमा पनि संवाद गर्नेछौँ र संवादको लागि आज हामीले निम्ता आएका छौँ ललितपुरका नेपाली कांग्रेसका सभापति हुनुहुन्छ जितेन्द्र श्रेष्ठ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। समग्र अहिले देशभरिको मत परिणाम सार्वजनिक भइरहेको छ र यो नतिजालाई हेर्ने भने नेपाली कांग्रेसको पहिलो स्थान हामी देख्न सक्छौँ। धेरै ठाउँमा नेपाली कांग्रेसले जितेको छ हैन। यो नतिजालाई नेपाली कांग्रेसले चाहिँ कसरी लिएको छ, कसरी हेर्छ? अब स्वाभाविक रूपमा अब नतिजा आफ्नो पक्षमा आइसकेपछि अलिकति राम्रो पक्ष त भइयो। यद्यपि अब समग्र नेपाल अधिराज्यभरिको कुरा गर्नुभन्दा पनि विशेष गरी ललितपुरको सभापति भएको हिसाबले चाहिँ ललितपुरको कुरा गर्नुपर्दाखेरि चाहिँ ललितपुरको जनताले चाहिँ वास्तवमै नेपाली कांग्रेसलाई हिजो पनि माया गर्थ्यो र अहिले पछिल्लो समयको मत परिणामले पनि त्यो निरन्तरता देखियो र विशेष गरिकन यसपालिको यो मत परिणामलाई हेर्दाखेरि त एक त गठबन्धन त थियो नै, यद्यपि पार्टीको हिसाबले जिल्ला सभापतिको हैसियतले मैले बोल्नै पर्दाखेरि आजको दिनसम्म नेपाली कांग्रेस ललितपुर जिल्लामा विगतमा पनि धेरै सभापतिहरू हुनुभयो, विगतमा धेरै चुनावहरू भए, तर स्थानीय चुनावमा सायद यही पहिलो पटक होला यसपालि हामी समग्र पालिकामा हाम्रो उम्मेदवारहरूले हामी गठबन्धन हुँदै गर्दा पनि गठबन्धनको साथीहरूले चाहिँ पराजित भोग्नु परेको अवस्था त एक ठाउँमा छँदैछ नेकपा माओवादीसँग हुँदै गर्दा। तर सिङ्गो नेपाली कांग्रेसले जति पनि उम्मेदवारता दिएका छौँ हामीले टाउकोमा, महालक्ष्मी नगरपालिकाको नतिजा आउन बाँकी छ। गोदावरीको लगभग हामीले आधी जति नतिजा त आइसक्यो नि हैन? आधी आइसक्यो। आधीमा के छ तपाईहरुको पोजिसन? अब आधीमा तपाईको महाकाल गाउँपालिका हामी सिङ्गो 6 वटा वडा र अध्यक्ष उपाध्यक्ष हाम्रो गठबन्धनले जितिसक्यौँ। बागमती गाउँपालिकामा 7 वटा वडा थियो, 6 वटा वडा र अध्यक्ष उपाध्यक्ष हामीले जित्यौँ। त्यसपछि कुञ्जेसोम गाउँपालिकामा नेकपा माओवादी केन्द्रका अध्यक्षज्यू चाहिँ हार्नुभयो, तर नेपाली कांग्रेसको उम्मेदवार राजन प्रसाद घिमिरे लगायत हामी 2टा वडा छ त्यहाँ पनि हामी जित्यौँ। अब गोदावरीमा हामी मेयर उपमेयरको रिजल्ट आउनु बाँकी छ,
धेरै अगाडि हुनुहुन्छ उहाँहरू लगभग 5-7 हजार फरक मतले नै उहाँले जित्नुहुन्छ तर अहिलेसम्म 11वटा वडाको चाहिँ नि अहिले टुङ्गियो जसमध्येमा हामीले 2टा वडा हार्यौँ 9वटा वडा त्यहाँ जितिसक्यौँ 14मा अब महानगरपालिकाको हकमा तपाईँको मेयरको लगभग 6 देखि 7 हजार हाराहारीमा अहिलेसम्म आउँदै अग्रता लिइसक्नु भएको छ मैले अस्ति नै पनि यहाँ यही माउन्टेन टिभीको इन्टरभ्यूमा मैले भनेको थिएँ 15,000 फरक मतले हामीले चुनाव जित्छ भनेको भारी मतले त्यो जित्छ र अहिले भर्खरै चाहिँ नि तपाईँको 6 र 7 4 6 7 3टा वडा महानगरपालिकाले जितिसक्यो जस्तो कि सभापतिज्यू तपाईँले भनिरहनु भएको छ नेपाली काङ्ग्रेसले ललितपुरमा जसरी बाजी मारिरहेको छ नि अग्रता पनि लिइरहेको छ भारी मतले मेयरमा जित्छ भनिरहँदाखेरि उपमेयरमा त माओवादीको उठाउनु भएको थियो उपमेयरमा चाहिँ अलिकति समस्या देखियो हाम्रो उम्मेदवार समस्या चाहिँ कसरी आयो त तपाईँले बुझाउन सक्नुभयो कि त्यस्तो पनि होइन अब हामीले भाषणमा कोठे बैठकमा कार्यकर्ताहरू भेलामा नेता कार्यकर्ताको बिचको छलफलमा सबैको बिचमा चाहिँ हामीले चाहिँ नि सुरुदेखि नै के भने यो गठबन्धनको स्पिरिटलाई हामीले नबिर्सौँ है हैन नेपाली काङ्ग्रेसको महानगरमा चिरीबाबु महर्जन नै हाम्रो आधिकारिक उम्मेदवार उपमेयरमा बाबुराजा बजाचार्य नै हो भनेर हामीले ठाउँ ठाउँमा पटक पटक टोलमा गएर वडामा गएर हैन भाषणमा कोठे बैठकमा सबैमा हामीले बोल्दै हिँड्यौँ यद्यपि रिजल्टमा चाहिँ हामीले त्यो पाइनौँ भनेपछि ललितपुरवासीले यो गठबन्धन मन नपराएको हो त्यस्तो पनि भन्न मिलेन जस्तो तपाईँको ललितपुरको हकमा चाहिँ बागमती गाउँपालिकामा अध्यक्ष हाम्रो उपाध्यक्ष नेकपा माओवादी केन्द्र हो 150 मत मात्र फरक तर बराबर तर हामी जित्यौँ हैन गठबन्धनले जित्यो त्यसपछि महाकालमा त्यहाँ पनि तपाईँको 150 मत मात्र फरक तर हामी त्यहाँ गठबन्धनले माओवादीले पनि जित्यो हामी काङ्ग्रेसले पनि जित्यौँ हैन भन्दाखेरि ललितपुरवासीले नै नमानेको भन्न त मिलिएन तर त्रुटि कमजोरी चाहिँ कहाँ भयो त त्यसो भए अब हामीले यसो कार्यकर्ता जुन मत गनिरहँदाखेरि गणकहरूले जनाए अनुसार रुखमा उपप्रमुखमा धेरै मत आयो त्यो देखियो अब यसलाई हामीले कसरी खेर गए बदर भयो नि बदर भयो अब यसलाई हामीले कसरी लियौँ त भनेर भन्दाखेरि अब कार्यकर्ता माझमा चाहिँ हामीले बुझाउन हामी सफल भयौँ तर पब्लिकली जनता माझमा चाहिँ हामीले चाहिँ बुझाउन नसके हो कि मतदाता सामु एकदम त्यति हो त्यो हो कि भन्ने हामीलाई पनि त्यो चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ त्यो अनुभूति चाहिँ भयो हामीलाई भनेपछि गठबन्धन सफल भयो या भएन समग्र रूपमा गठबन्धन सफल भयो नै मान्नुपर्छ सफल भयो नै मान्नुपर्छ एका ठाउँमा हामी कहिलेकाहीँ सबै ठाउँमा चुनाव त जितिँदैन हार्नु पनि हार्छ धेरै ठाउँमा नेपाली काङ्ग्रेसले माओवादीसँग गठबन्धनको जुन पालिकाहरूमा हेर्ने हो भने कङ्ग्रेसले जितेको छ तर माओवादीले हार्यो यो अर्थले के भनिरहेको छ भने कम्युनिस्टहरूले विशेष गरी काङ्ग्रेसले झुक्क्यायो गठबन्धन गर्यो हैन जुन आफूले जित्ने ठाउँमा गठबन्धन गरे मित्रवत प्रतिस्पर्धा भनेर त्यो हिसाबले अगाडि बढ्यो आफूले नजित्ने ठाउँमा गठबन्धन गरेर आफूले जित्यो तर माओवादीलाई भोट हालेन धोका दियो अन्तर्घात गर्यो भन्छ त्यो चाहिँ होइन अब जस्तो हामीले नीतिगत निर्णय नै गरेका छौँ जहाँ हामी मिल्यौँ त्यहाँ मिल्यौँ जहाँ हामी मिलेनौँ त्यहाँ चाहिँ हामी स्वस्थ प्रतिस्पर्धा मित्रवत प्रतिस्पर्धा गर्ने भनेर निर्णय नै गऱ्यौँ हामीले त्यही निर्णयलाई टेकेर हामीले चाहिँ चुनावी मैदानमा हामी होम्यौँ जहाँसम्म महानगरपालिकाको हकमा तपाईँलाई कुरा गर्नुपर्दाखेरि जसरी समाजवादी पार्टीले 2 र 3 नम्बर वडामा जित्नुभयो त्यहाँ त नेकपा एमाले त आएन तर हाम्रो कुरो चाहिँ के थियो त भनेर भन्दाखेरि हामी बिचमा हामी यो जुन 5 दलको संयन्त्र छ यो बिचमा हामीले स्वस्थ प्रतिस्पर्धा गर्दै गर्दा पनि नेकपा एमाले अन्तिम अवस्था नेकपा एमाले जित्ने अवस्था आयो भने हामीले पुनर्विचार गरेर हामी एक आपसमा संयन्त्रभित्रको साथीहरूले प्याक गरेर जसले पनि नेकपा एमालेलाई चाहिँ पराजित गर्ने भन्ने एउटा रणनीति लिएर हामी गएका थियौँ तर कतिपय ठाउँमा त्यो हामी सफल भयौँ कतिपय ठाउँमा त्यो हामी असफल भयौँ यसमा पनि कुनै कुनै वडा एमाले अहिले जुन नतिजा हेर्ने भने आधा जति त आइसकेको छ यो नतिजाकोले के सङ्केत गर्छ भने विगतमा एमालेको लाल किल्ला भनेर चिनेको ठाउँमा पनि नेपाली काङ्ग्रेसको किल्लाहरू भत्काएको छ हैन तर यो गठबन्धन कार्यले भत्काएको यो गठबन्धनको दबदबा अथवा प्रभाव हो अथवा नेपाली काङ्ग्रेसको क्षमताले नेपाली काङ्ग्रेस जनताले मन पराएर जितेको यसमा एउटा कुरा के छ त भनेर भन्दाखेरि हामीले गठबन्धनको कुरा चल्दै गर्दाखेरि घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ भन्ने अभियान जब सुरु भयो त्यो अभियानले तपाईँको नेपाली काङ्ग्रेसको तल्लो टोल कमिटीसम्मको सङ्गठन वास्तवमा असाध्यै राम्रो भएर अगाडि गइसकेको थियो त्यसबेला तपाईँको गठबन्धनको कुरा आइसकेपछि अलिकति त्यो पिछलो भयो
आइसकेपछि फेरि चाहिँ विवाद भयो, असन्तुष्टि भए, कार्यकर्ता बिचमा असन्तुष्टि पनि आयो र अलिकति बिचमा 10-15 दिन भ्याकुम जस्तै भयो, सङ्गठन चलायमानै भएन, अस्तव्यस्त नै भयो। यति राम्रोसँग सङ्गठन अगाडि गइसकेको थियो, एकदम अस्तव्यस्त नै भयो। त्यो के को लागि त भयो भनेर भन्दाखेरि मैले बुझेअनुसार के भने अहिले पछिल्लो समय जसरी नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार छ, त्यसपछि हरेक प्रदेशहरूमा गठबन्धनको सरकारहरू छ, त्यो स्थितिलाई कायम गर्नको लागि यो स्थानीय चुनाव पनि हामी गठबन्धन गरेर 5 वर्ष 10 वर्षसम्म चाहिँ नि गठबन्धनकै चाहिँ नि सरकार चाहिँ हुनुपर्छ भन्ने किसिमको जुन म्यान्डेट लिएर, जुन उद्देश्यका साथ चाहिँ सिङ्गो नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरेर आइसकेपछि अब हामीले एउटा जिल्लाले चाहिँ निर्णय गरेर हामी चाहिँ त्यो गठबन्धनको उसमा चाहिँ हामी चाहिँ छैनौँ भन्न त हामीले मिलेन, होइन। तर धेरै कार्यकर्ता, धेरै नेता कार्यकर्ता साथीहरूको चाहिँ नि असन्तुष्टि चाहिँ थियो। तर कस्तो देख्यो भने यो गठबन्धन पार्टीको सभापति एकजना मात्रै गठबन्धनको लागि तयारी देखियो, तर जुन तल हुन्छ नि, यो त स्थानीय तह भनेको तल्लो ओडासम्मको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसका जति पनि कार्यकर्ताहरूले चाहिँ यसलाई मान्नु भएन, टेर्नु भएन, उहाँले स्वतस्फूर्त रूपमा चाहिँ सिङ्गल भिड्नु भएको पनि हामी देख्न सक्छौँ। त्यो देखियो। अब अलिकति कस्तो हो भने तपाईँले अघि भन्दै गर्दाखेरि नेकपा माओवादीको भोट कम भयो, काङ्ग्रेसलाई चाहिँ दियो भन्ने मात्र पनि होइन। एउटा कुरा तपाईँलाई के भन्छ, तर माओवादीले त्यही भनिरहेछ। अहिले सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँमा माओवादीको अभिव्यक्ति के आछ भने जुन यो रिजल्ट आइसकेपछि काङ्ग्रेसले धोका दियो, हामीले चाहिँ जुन विश्वास गरेर नेपाली काङ्ग्रेसलाई जिताउनको लागि हामी सबैले मत हाल्यौँ, तर काङ्ग्रेसले हामीलाई भोट दिएन। कहिलेकाहीँ राजनीतिमा, चुनावमा, मैदानमा हुमिँदै गर्दा स्थानीय चुनावमा पात्रले पनि धेरै फरक पर्छ, व्यक्तिले पनि। पार्टी सिङ्गो एक ठाउँमा हुन्छ, तर त्यो फिगरले त्यसले पनि फरक पार्दो रहेछ। म तपाईँलाई एउटा एक्जाम्पल दिउँ। हामीले संयन्त्रको बैठक बस्दै गर्दाखेरि कुञ्जेसम्ममा अहिले जो साथी अध्यक्ष हार्नु भएको छ, उहाँको विषयमा चाहिँ गोपी साङतान, उहाँ पहिला जित्नुभएको, यसपालि उहाँ हार्नुभएको। अब हाम्रो साथीले 700 मत अन्तरले जित्यो उपाध्यक्ष, उहाँले 700 मत अन्तरले उहाँले हार्नुभयो, होइन। उहाँले अब काङ्ग्रेसकोले चाहिँ 700 फरक मतले जित्ने, उहाँ चाहिँ 700 मत फरकले नै हार्ने अध्यक्षमा चाहिँ उहाँले आरोप लगाउनु त स्वाभाविक नै भयो। तर हामीले के भनेका थियौँ भने उहाँको विगतको त्यो चाहिँ स्थानीय चुनावमा उहाँले जितेर आइसकेपछि उहाँको भूमिका जुन स्थानीय चुनावमा गर्नुपर्ने त्यो पछिल्लो समयमा चाहिँ त्यहाँको जनता चाहिँ अलिकति रुष्ट देखिएको थियो। त्यो कारण के हो मलाई पनि थाहा भएन। त्यो कुरा आइसकेपछि हामीले के भन्यो त्यो भने संयन्त्रको बैठकमै के भने पात्र चाहिँ चेन्ज गर्नुहोस् है हामीले भनेका थियौँ। त्यहाँ त्यस बेलाको हाम्रो अहिले महालक्ष्मी नगरपालिकाको मेयर सेवक कटेलजी उहाँ उठ्नु भएको छ, त्यसपछि केन्द्रीय सदस्य हरि दाहालजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। तर मैले त्यो कुरा चाहिँ भनेको थिएँ, कहिलेकाहीँ पात्रले पनि फरक चाहिँ पर्दो रहेछ। मैले यद्यपि यो कुराहरू गर्दै गर्दा उहाँ खराब हुनु खोजेन, उहाँले राम्रो काम गर्नुभएको छ। भनेपछि नेपाली काङ्ग्रेसले गठबन्धनलाई धोका दिएको छैन। जुन माथिबाट जे निर्णय भयो एकदम उसले आफ्नो व्यवहार लागू गरेको छ। एकदम म त यति मात्र भन्छु तपाईँ अथोडालाई भोट किन हाल्ने भनेर उसले कन्जुसाइ गरेको छैन। हाल्न हाल्यौँ, कार्यकर्ताले हाल्यो पनि। तर एउटा कुरा के छ, बदर धेरै भयो, गोलमाल भयो के। बदर पनि खासै त्यस्तो आएको छैन, अलि झन्झटिलो छैन नि। बदर त्यस्तो खासै आएको छैन, बदर मत खासै आएको छैन। तर सर्लाही जिल्लामा हेर्ने हो भने धेरै बदरको कुरा मैले ललितपुर हकमा कुरा गरेको, खासै बदर मत छैन, देखिँदैन। तर धेरैले रुखमा छाप हाने नि त उपप्रमुख। त्यो देखियो। त्यसले त माओवादीलाई असर गर्यो। उम्मेदवार जुन उठाएको थियो नि त त्यो त लक्ष्य परिपूर्ति भएन। काङ्ग्रेस त फाइदै होला, तर केही तत्त्वलाई फाइदा हुँदा केही तत्त्वलाई त बेफाइदा। मैले अहिले तपाईँलाई भने मैले महानगरको हकमा तपाईँको कुरा गर्नु पर्दाखेरि चिरीबाबु महर्जन जो अहिले पनि अब निवर्तमान मेयर, अहिले मेयरको लागि उहाँले धेरै मतदान फरक पारिसक्नुभयो। उहाँ आफैमा पनि स्वयं पपुलर मान्छे उहाँ। हजुर, उहाँको हिजोको विगतको उहाँको काम गर्ने तौर तरिका र पछिल्लो समय चाहिँ तपाईँको चाहिँ जुन ढङ्गको चाहिँ उम्मेदवारताहरू देखियो, त्यसमा चाहिँ उहाँले चाहिँ वास्तवमा चाहिँ त्यो देखिएको उम्मेदवारमा उहाँले डोमिनेट गरेको देखियो। एउटा त उहाँको कार्यकौशलताको कारणले नै, उहाँको क्षमताको कारणले नै, होइन। 5 वर्ष उहाँले निरन्तर रूपमा काम गरेर आइसकेको कारणले नै अलिकति मान्छेको हुन्छ नि तपाईँको चाहिँ यो स्थानीय चुनाव अलिकति बडी ल्याङ्ग्वेजले पनि धेरै फरक पार्दो रहेछ। त्यो देखेँ, व्यक्तिको व्यक्तित्वले पनि अप्रभाव, त्यसले पनि उहाँको मत त बढी नै आउँथ्यो। उहाँ त जित्नु हुन्थ्यो नै, गठबन्धनले अलिक बढी मत पायो भन्नु पर्यो। होइन, त्यसमा पनि अहिलेको हामीले नतिजालाई हेर्ने हो भने पार्टीभन्दा पनि माथि उठेर व्यक्तिको विचार, सिद्धान्त, एजेन्डालाई पनि प्राथमिकता दिएको देखिन्छ क्या जनताले। एकदम छ, जनताले त्यो हेर्छ। अहिले अलिक सचेत, अलिकति। म एउटा सानो यहाँलाई मैले निवेदन गरेँ,
त्यो घर घरमा गएर त्यो भोट माग्ने प्रक्रियामा जाँदै गर्दाखेरि जुन ढङ्गको मैले चाहिँ नि हाम्रो मेयरको चाहिँ मैले रेस्पोन्स पाएँ नि, मैले त्यही बेला मैले घोषणा गरेँ तपाईँ 15,000 फरक मतले चुनाव जित्छ भनेर। त्यही बेला त्यो धेरै तपाईँले त्यो भेट्नुभयो, देखेँ मैले त्यो रेस्पोन्स मैले उहाँमा पाएँ मैले त्यो जनताले पब्लिकले पनि उहाँलाई चाहनु हुँदो रहेछ, आइडिया दिएको हुन्थ्यो एकदम उहाँहरूले के भने हामी कम्युनिस्ट हौँ हैन एमाले हौँ तर मेयरमा तपाईँलाई भोट दिन्छु भन्ने मान्छे मैले धेरै घरहरू देखेँ त्यस्तो। कारण के हो, किन यति धेरै मत खसिरहेछ नेपाली काङ्ग्रेसलाई? यो स्थानीय विगतको 2074 को स्थानीय तहको निर्वाचनमा जनताले नि हैन नेपाली काङ्ग्रेसले प्रमुख पक्षधरमा बस भनेर त्यो उसमा राख्दे, तर अहिले भने नेपाली काङ्ग्रेसको अहिले मत हेर्ने भने नेपाली अलि रोजेको खोजेको हो कि चाहेको हो कि अब अवसर दिया हो कि जस्तो देखियो? एकदमै हो। तपाईँको अब उहाँले चाहिँ तपाईँको चाहिँ नि अब जसरी जे बोल्नुभयो त्यो कामहरू पुरा गर्ने, करप्सनको विषयमा कहीँ कतै न हामीले कानले सुन्न पायो न आँखाले देख्न पायो, करप्सनको कुराहरू पनि उहाँ बिचमा आएन है। र अर्को कुरो उहाँसँग त्यो जुन एउटा चाहिँ तपाईँको चाहिँ म गर्न सक्छु भन्ने दृढ सङ्कल्प शक्ति थियो नि उहाँसँग, त्यो नै उहाँको चाहिँ जितको चाहिँ मैले आधार देखेँ। उहाँसँग त्यो अनुहारले मान्छे थाहा पाउँदो रहेछ कि यो मान्छे चुनाव जित्ने हार्ने अनुहारले पनि दिँदो रहेछ। ठिक छ, नेपाली काङ्ग्रेसले एक्लै लडेको भए यतिका धेरै स्थानमा जित्थ्यो होला, अग्रता हासिल गर्थ्यो होला? यतिका धेरै नआउला, अब गठबन्धनको स्पिरिटलाई हामीले भुल्नु हुँदैन होइन, नआउला तर काङ्ग्रेसको आउँथ्यो, सिट चाहिँ आउँथ्यो, बढी नै आउँथ्यो। अहिले मैले तपाईँलाई भने जनताले काङ्ग्रेस अवसर दियो एकदम ललितपुरमा अहिले यो जस्तो मेरो कार्यकालमा म भाग्यमान पनि छु, अहिले 60% समग्र 60% हामी यहाँ चुनाव जितिसक्यौँ, जित्ने भइसक्यौँ। हामी 42देखि 45वटा वडा हामी जित्छौँ, 40देखि 45 भन्ने छौँ, 40 हामी जित्छौँ नै। 71वटा वडामा 40 जित्नु भनेको 50% भन्दा बढी नै भयो। त्यसपछि विगतको इतिहासमा 3टा पालिका हामी जितेका थियौँ र काङ्ग्रेसले चाहिँ 5वटा पालिका जित्ने भइसक्यो। मैले यही बोलेको थिएँ, हामी 6वटा पालिका जित्दैछौँ भनेको थिएँ। अब महालक्ष्मी नगरपालिका हकमा चाहिँ म अहिलेसम्म पनि कन्फ्युज चाहिँ छु। अहिलेसम्म चाहिँ सङ्केत कस्तो देखाइरहेछ? महालक्ष्मीको हकमा चाहिँ म मलाई चाहिँ अलिकति डरै छ, त्यहाँ चाहिँ हामी पछि पर्छौँ भन्ने छ। तर 5वटामा त हामी जित्छौँ, 3टा त जिति नै सक्यौँ। महानगर र गोदावरी हामी 100% जित्छौँ। भनेपछि गठबन्धन सफल भयो, पालिकाहरूमा मान्नुपर्छ सफल भयो। यो गठबन्धनको आयु कहाँसम्म हो, कहिलेसम्म हो, कहाँसम्म जान्छ? फेरि अहिले समाचारहरू पनि आइरहेका छन्, कतिको सत्यता छ होइन? गठबन्धन गर्नेहरूले अब यो गठबन्धन गरेर फाइदा भएन, हामीलाई एक पक्षले मात्र हामीसँग फाइदा लियो, अब गठबन्धन नगर्ने एमालेसँग फेरि जोडिने हो कि माधव प्रचण्ड भन्ने कुरा पनि आएको छ। अब यस्तो तपाईँको अहिलेसम्म केही वर्ष भनौँ न केही चाहिँ दिन मात्र तपाईँको चाहिँ नि यो नेपालको अहिले पछिल्लो राजनीतिक परिवेशमा 46 सालपछि तपाईँको चाहिँ नि यो गठबन्धनकै सरकारहरू हो। हरेक टाइममा हरेक प्राइम मिनिस्टरको पालामा चाहिँ नि विभिन्न चाहिँ पार्टीको साथीहरूलाई चाहिँ नि समेटेर राष्ट्रिय सरकार बनेको हामीले देखिरहेको छ। त्यो पनि गठबन्धन नै हो। 46 सालको आन्दोलन पनि गठबन्धनबाटै भएको हो होइन? त्यसपछि 62-63 सालको आन्दोलन पनि गठबन्धन नै हो होइन? राजतन्त्र खेल्नको लागि एकदम मलाई जहाँसम्म लाग्छ नेपालको परिवेशमा वास्तवमा चाहिँ नि अलिकति तपाईँ गठबन्धनकै सरकार चाहिँ नि जनताले पनि चाहेको हो कि भन्ने कुरा उपलब्धि छ। त गठबन्धनको सरकार बनिसकेपछि जिते होला, पार्टीहरू सत्ता शक्तिमा पुग्यो होला, तर जनताले के पाए? अब जनताले नपाउने चिज त भयो, नपाएको चिज त छैन। जनताले पनि धेरै चिज पाइसकेको छ। अब तर एउटा कुरा के भने जति पाउनु पर्यो जनप्रतिनिधि पाए होइन, त्यो मात्र 2 पटक पाइसक्यौँ नि हामीले। संहितापछि हामीले पहिलो पटकको 5 वर्ष कार्यकाल पनि समाप्त गरिसक्यौँ। दोस्रो कार्यकालको लागि फेरि हामीले जनप्रतिनिधि पाइरहेका छौँ होइन? जनताले के पाए? न सुख न सुविधा होइन। सुविधा सुख भनेको तपाईँको यसले निरन्तरता, सरकार भनेको निरन्तर रूपमा चाहिँ अगाडि बढ्नु पनि पर्छ। यसमा ब्युरोक्रेट्सहरूको ठुलो हात रहन्छ होइन? नीतिगत निर्णय गभर्मेन्टले गरेर गइसकेपछि अर्को गभर्मेन्ट आउने बित्तिकै त्यो नीतिगत निर्णय जुन छ त्यसलाई चेन्ज गर्नु भएन, त्यसलाई निरन्तरता दिनु पर्यो होइन? तर हाम्रो चाहिँ नि अहिलेसम्म हाम्रो चाहिँ नि के छ त भनेर भन्दाखेरि एउटा सरकार आउँछ, उसले एउटा निर्णय गरेर जान्छ, अनि त्यो सरकार जाने बित्तिकै उहाँले गरेको निर्णयलाई चाहिँ लागू गर्दैन। त्यसले निरन्तरता पाउनु पर्यो। त्यो भनेको ब्युरोक्रेसी चाहिँ गर्ने कुराहरू हो नि त होइन? त्यही कारणले गर्दाखेरि नेतृत्वमा को नेता आयो भने त्यसले अर्थ राख्दैन होइन? कर्मचारी चाहिँ तपाईँको जो
प्रमुखमा आए पनि जो परान्वित भए पनि आफ्नो काम कर्तव्य अधिकारबाट ऊ पछि हट्नु भएन उसले त्यसलाई निरन्तरता दिनु पर्यो अनि न मुलुक अगाडि बढ्ने हो नि हैन तर हाम्रो देशमा चाहिँ त्यो देखिएको अवस्था छैन हरेक प्रशासनहरू एउटा सरकार आउने बित्तिकै हामी त्यही सरकारकै व्यक्ति त्यही पार्टीकै मान्छे नजिक बस्दिने ढाल्नको लागि पनि रणनीति खेल्छौँ नि ढाल्नु भनेको त त्यो बेग्लै भयो त्यो पाटो अलगै भयो कर्मचारीले त त्यो गरिँदैन त्यो गेम गर्दैन राजनीतिक पार्टीले नै तर गर्दैन भ्रष्टाचार त हुन्छ नि कर्मचारीबाट त धेरै असुविधाहरू जनताले चाँडो भन्दा चाँडो सुविधा नपाएको स्थिर सरकार नभएपछि त्यहाँ भ्रष्टाचार हुन्छ हैन कमिसन खाएपछि मात्रै चाँडो काम गरिदिने कर्मचारीले स्थिर सरकार नभएपछि त्यहाँ भ्रष्टाचार हुन्छ किनभने कति दिन रहने हो र यो गभर्मेन्ट हैन गइहाल्छन् नि भन्ने किसिमको जबसम्म त्यो मानसिक रूपमा चाहिँ नि कर्मचारीहरू हैन तयार भइरहेको हुन्छ नि हैन केही महिनापछि केही दिनपछि 6 महिनापछि 1 वर्ष ढल्ने त हो नि सरकार यिनको कुरा किन सुन्नुपर्छ भन्ने जुन किसिमको चाहिँ त्यो कर्मचारीहरूले गर्ने भूमिका पनि छ नि त्यसले पनि तपाईँको यो मुलुकलाई चाहिँ तपाईँको चाहिँ नि अलिकति तपाईँको चाहिँ नि धकेल्न सकेन अगाडि विकासको कार्यक्रममा मैले बुझेको म सानो मान्छे हुँ म ठुलो मान्छे त होइन हैन तर मैले बुझेको मैले जानेको कुरा चाहिँ अहिलेसम्म त हामीले चाहिँ यो मुलुक त धेरै फर्क मार्नुपर्ने हैन धेरै चाहे अनुसार हामीले गति लिन सकेनौँ विकासको गति खै त सकेन स्थानीय सरकार भनेको जनताको सरकार हो एकदम त्यही भएर मैले चाहिँ हामीले चाहिँ के भनेको छु त भनेर भन्दाखेरि हाम्रो उमेरवाद जति पनि साथीहरू छन् अहिले मेरो पछिल्लो समय आइसकेपछि मैले के भनेको छु भने अब जति जति जितेर गएको छु हिजो पनि मैले वडा अध्यक्ष हाम्रो महानगरपालिकाको सन्तोष खड्का 4 नम्बर वडाको वडा अध्यक्ष जित्नुभयो उहाँलाई मैले भने तपाईँ अब अफिसमा काम गर्ने होइन तपाईँ घर घरमा गएर जनताको सेवा गर्ने हो यो कुरा गर्ने जनताको घर घरमा गरेर जस्तो तपाईँको चाहिँ अप्ठ्यारा कामहरू हुन्छ नि जनतालाई पीर मर्का परेको कुराहरू हुन्छ नि जनतासँग त नजिक भिज्नु पर्यो नि जनताले खाना पाएको छन् कि छैनन् त्यो अझ अलगै पाटो जनताले त महानगरपालिका हकमा त खान नपाएको जनता त सधैँ छैन यहाँ मजाले सुविधा सम्पन्नले धेरै सम्पन्न भएको व्यक्तिहरू हुन्छ त्यस्तो केही समस्या छैन महानगरपालिका हकमा त त्यस्तो छँदै छैन नि स्वच्छ वातावरणमा एकदम हराभरामा तर मैले भन्नु खोजेको के त भने फोहोर मैला नभएको एकदम कमसेकम खानेपानीको व्यवस्था गरिदिनु पर्यो बाटोघाटोको व्यवस्था गरिदिनु पर्यो हैन रोजगारको व्यवस्था गर्नु पर्ने होला शिक्षा स्वास्थ्य कुरा रोजगारको ओराले दिन सकिँदैन तर केही न केही कुनै न कुनै ढङ्गले महानगरपालिका बनाउन सकिन्छ भन्दाखेरि कमसेकम अहिले जुन जुन कमिटमेन्ट चाहिँ तपाईँको चाहिँ घोषणापत्रमा लेखेर चाहिँ हाम्रो वडा अध्यक्षहरू चाहिँ घर घरमा गएर भोट माग्न गएको छ नि हैन जित्नु त भयो नि त अब जितिसकेपछि त्यो बोली अनुसार त काम गर्नु पर्यो नि 5 वर्ष अगाडि पनि श्रीबाबु महर्जनले स्वच्छ सुन्दर सफा हराभरा हाम्रो महानगर बनाउँछु भन्नुभएको थियो त्यतिखेर उपमहानगरपालिका थियो अहिले महानगरपालिका भइसकेको छ त्यो पुरा भयो त त्यो त देखियो होला नि यहाँले त्यो त यहाँले पनि देखिराख्नु भयो होला जस्तो काठमाडौँको थापाथली पुल वारी थापाथली पुल पारी अहिले हामी वारी छौँ हामी यो चाहिँ नि तपाईँको ललितपुरमा छौँ त्यहाँको चाहिँ नि तपाईँको चाहिँ नि त्यो बाटोघाटो त्यहाँको हरियाली र ललितपुरको हेर्नुहोस् न कति चेन्ज देख्नुहुन्छ धेरै छ नि छ नि बेलुका आउनुहोस् तपाईँको झिलिमिली तपाईँको चाहिँ नि दिउँसै बत्ती बालेको जस्तो देखिन्छ दिउँसो जस्तो देखिन्छ घाम लागेको जस्तो देखिन्छ त्यो त देखियो नि अब उहाँले छ त दायाँ बायाँ तपाईँको फुलहरू छन् रुखहरू हरियाली देखिन्छ हैन अहिले जुन ढङ्गले त्यो तारहरू चाहिँ तपाईँ जालीसो देखियो त्यसलाई पनि अलिअलि कुनै न कुनै ढङ्गले व्यवस्थापन गरेको देखिन्छ यो नगरपालिकाकै उ होइन त महानगरपालिकाकै एजेन्डा हो नि सपना हो एकदम अब के छन् अहिलेका सपनाहरू अब चाहिँ कसरी अगाडि बढ्छ अब चाहिँ उहाँले गर्नुपर्ने चाहिँ उहाँले खास अब गर्नुपर्ने चाहिँ यो ट्राफिक जाम जुन भइरहेको छ नि ललितपुरमा यसलाई चाहिँ अहिले व्यवस्थापन गर्नुपर्छ उहाँले सायद उहाँले चाहिँ नि विशेष ध्यान चाहिँ यसैमा केन्द्रीकृत हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ मैले कुरा गरेँ उहाँसँग अब चाहिँ हामीले फ्लाइओभरहरूलाई चाहिँ खानेपानीको समस्या छैन ललितपुरमा खानेपानीको समस्या पनि छ अहिले पछिल्लो समय मेलाट्युब पनि आइसकेको छ तर व्यवस्था जनताको समस्या म के भन्छु भने नि जुन पाटन वरिपरि कृष्ण मन्दिर वरिपरिका त्यो भित्रका जनताले चाहिँ यातायातको सुविधा भएन हामीलाई भन्छ हो अझ म त के भन्छु भने नि तपाईँको त्यो भित्र कोर एरियामा यातायातको चाहिँ नि त्यो गाडी नै गुडाउनु हुन्न भन्छु म चाहिँ त्यहाँ किन त्यो त कोर सिटीमा तपाईँको त्यहाँ पर्यटकीय चाहिँ तपाईँको एरिया हो नि त होइन मैले अस्ति नै एउटा दुईवटा कार्यक्रममा मैले भने पनि ज्यापो समाजको कार्यक्रम पनि मैले भने त्यहाँ ज्यापो समाजको एउटा म्युजियम छ तर म्युजियम कहाँ छ त भनेर भन्दाखेरि पर्यटकहरूलाई थाहा छैन इभन तपाईँ हामी पुग्न सक्ने वातावरण त्यो बनाउनु पर्यो त्यो वातावरण बनाउनु पर्यो अहिले र त्यति मात्र होइन
जुन ढङ्गले तपाईँको चाहिँ यो पर्यटकहरू आउँछन् ललितपुरमा ट्रान्जिट पोइन्टको रूपमा मात्रै यसलाई हेरेको छ। यहाँ त कमसेकम कृष्ण मन्दिर वरिपरि घुम्ने भन्ने त्यति नै हो। टोयलेटहरू पनि उहाँहरू चाहिँ भक्तपुर जानुहुन्छ कि थमै जानुहुन्छ, ललितपुरमा आउनुहुन्छ 2 घन्टा घुम्नुहुन्छ, टोयलेटधरि मैले भने टोयलेटधरि पनि उहाँहरू यहाँ जानुहुन्न उहाँहरू। अनि त्यही कारणले त्यो व्यवस्थापन त्यो वातावरण हामीले बनाइदिनुपर्छ र ललितपुरमा पर्यटकहरू आइसकेपछि यसलाई ट्रान्जिट पोइन्टमा होइन कि यसलाई चाहिँ तपाईँको कमसेकम 1 नाइट स्टे चाहिँ यहाँ बस्नुपर्ने वातावरण चाहिँ बनाउनुपर्छ। या त्यो भएन भने कमसेकम यो भित्र आइसकेपछि $10 खर्च गर्ने मिनिमम या $15 खर्च गर्ने या $20 जति कति खर्च गर्ने तर गर्नु पर्यो। त्यसले गर्दाखेरि यहाँको तपाईँको आर्थिक स्थिति वृद्धि हुन्छ, अझ तपाईँको यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यही त हामीले धेरै पैसा कमाउन सक्छौँ घरमै बसेर होइन। हाम्रा भनौँ न ती मठ मन्दिरहरू पुनर्निर्माण पनि भइरहेका छन् होइन, देख्न सक्छौँ ढुङ्गे धाराहरू पनि छन्। हामीले कलाकृतिले सजिएका ती मूर्तिहरू देख्न सक्छौँ, ऐतिहासिक हाम्रो बाउ बाजेको पालादेखि हामीले मान्दै आएका, त्यसमा पनि ज्यापु समयको थुप्रै संस्कार संस्कृति छ, ती खानेकुराहरू होइन धेरै कुराहरू छ नि, त्यसलाई पनि हामी बेच्न सक्छौँ। तर खोइ हामीले देख्न सकेनौँ, प्रदर्शनमा राख्न सकेनौँ। स्वदेशीले पनि त मन पराउँछन् के थियो यसको विशेषता महत्त्व पाटनको भने खोइ त देख्न सकेनौँ। यो त अहिले पछिल्लो समय कोरोनाको कारणले गर्दाखेरि त्यो कार्यक्रमहरू भइरहेको अवस्था रहेन, न त हरेक सालमा चाहिँ उद्योग वाणिज्य सङ्घ ज्यापु समाज विभिन्न जात जातिहरू मिलेर तपाईँको एक्जिबिसनहरू चाहिँ गर्थ्यो। पर्यटकहरूलाई तपाईँको जो नेपाली त्यो हुन्छ नि तपाईँको व्यञ्जनकारहरू खुवाउने त्यस्तो किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ भइरहन्थ्यो, वर्षै पछि हुन्थ्यो। यो कोभिडको कारणले गर्दा पछिल्लो यो 2-3 वर्ष चाहिँ त्यस्तो कार्यक्रम चाहिँ भएन। सम्भवतः अब यो कोभिड बिस्तारै गइसकेपछि फेरि त्यसलाई निरन्तरता अब विकास हुन्छ है। हामीले जुन देखायौँ नि हामीले यो ठाउँमा चाहिँ अझ बढी विकास गर्नुपर्ने भएन भनेर अब ती ठाउँमा चाहिँ काम हुन्छ नि, हुन्छ हुनुपर्छ। यहाँले भन्नुभयो यातायात त्यहाँ अलि नकुदौँ भन्नुभएको छ नि, त्यहाँको जनताले चाहिँ कसरी सुविधा पाउने त? यसो त्यहाँको घरबाट गाडी चलोस्, घरबाट सवारी चढ्न पाइयोस्, सबै चिज खोज्यो भने त त्यो सुन्दर सहर पनि देख्न पाइँदैन नि हामीले, हराभरा पनि देख्न पाइँदैन, सफा पनि देख्न सुन्दर पनि सफा सुन्दर पनि बनाउन सकिँदैन नि। सबै चिज खोजेर त पाउँदैन, केही पाउनुलाई केही गुम्नु त पर्यो होइन। अलिकति 1-1.5 किलोमिटर तपाईँ अलिकति बाहिरी त्यो एरियामा गएर तपाईँको पार्किङसम्म चाहिँ जान सक्ने अवस्था पनि सिर्जना गर्नुपर्छ, वातावरण बनाउनुपर्छ। साइकलहरू चलाउन सकिन्छ, साइकल लेन बनाएको छ, साइकलहरू चलाउन सकिन्छ। गाडी घोडा नै किन भित्र लिएर जानु पर्यो र होइन। टाटा र टुटु तपाईँको पर्यटक क्षेत्र भनेको छ होइन, भनौँ यत्रो चाहिँ सांस्कृतिक सम्पदाले भरिएको देश भनेको छ। विशेष गरी ललितपुरलाई तपाईँको चाहिँ त्यस्तो किसिमको भनौँ न मठ मन्दिरदेखि सबै चिज अहिले तपाईँको चाहिँ ललितपुरमा समग्र ललितपुरमा चाहिँ अस्ति एउटा चाहिँ कार्यक्रममा हामी मेयर साहबसँगै गएको थियौँ अनि हामी घर दैलो कार्यक्रम गर्दै गएको थियौँ। पानी पर्यो, पानी झरर पर्यो, पानी छेउपछि कहाँ जाउँ भयो हामीलाई। केही साथीहरू भैमे यसो सुकुल लाएर चाहिँ खाना खाँदै हुनुहुन्थ्यो, पानी सरर पर्यो, जान ठाउँ छैन, तर छेउमा यो पाटी एउटा देखियो होइन। अनि हामी त्यो पाटी मुनि चाहिँ ओट लाउने ठाउँमा हामी पुग्यौँ अनि यसो हेरेँ, खुसी पनि लाग्यो। मेयर साहब पनि त्यहीँ बस्नुभयो, आखिरमा उहाँकै कार्यकालमा बनाएको पाटी रहेछ त्यो, यति राम्रोसँग बनाएको छ, यस्तो व्यवस्थित छ हेर्नुहोस्। अनि तर हामीलाई चाहिँ पछि यहीँ तपाईँहरू खानुहोस् भने यो यहाँ चाहिँ बसेर चाहिँ नखाउँ, बरु पानी रोकिहाल्छ बाहिर गएर फेरि खाउँ, त्यहाँ बसेर खाइन। ठिक छ, तपाईँको कार्यकालमा ललितपुर महानगरपालिकाले 40% ठाउँमा 40 ठाउँमा चाहिँ जित्छ भन्नुभएको छ नि, तपाईँले 100% जिताउनको लागि चाहिँ केही पहल गर्नु भएन? जिल्ला सभापति नाताले तपाईँ चाहिँ कस्तो खालको गतिविधि गर्नुभयो काङ्ग्रेसलाई जिताउनको लागि? म तपाईँलाई भनौँ, म अहिले भर्खर यो 6 महिना टेक्दैछु म। अब 13 गते आएपछि 6 महिना टेक्छु म जिल्ला सभापति भएको, बुझ्नु कि? मैले 2 दिन पनि विश्राम लिएको छुइनँ। कारण के त भनेर भन्दाखेरि सभापति भइसकेपछि त्यो सभापतिको कुर्सी प्लास्टिक कुर्सीमा बसेको म। निवर्तमान जो सभापति हुनुहुन्थ्यो उहाँ त कार्यालयमै नआउनु रहेछ, मलाई थाहा पनि थिएन। यति अस्त व्यस्त थियो नि, कार्यालयमा बस्ने एउटा कुर्सी पनि थिएन। त्यो सम्पूर्ण व्यवस्थापन गरेँ, त्यो व्यवस्थापन गर्नलाई मलाई 2-3 महिना लाग्यो। त्यसपछि घर घर जाउँ, नेपाली काङ्ग्रेस जिताउँ भन्ने कार्यक्रम आयो होइन, निरन्तर रूपमा खत्याखत्यै छु। त्यसपछि तत्कालै फेरि गठबन्धनको कुराहरू आयो। गठबन्धन आइसकेपछि तपाईँ महिनौ दिन गठबन्धनको संयन्त्रको ललितपुर जिल्लाको सभापति पनि म संयन्त्रको महिनौ दिन तपाईँको त्यो गठबन्धनको साथीहरूसँग बैठक बसेर छलफल गरेर कसरी अगाडि बढाउने भन्नेमै लायौँ, बुझ्नु कि? अब म अलिकति प्रष्ट कुरा पनि राख्ने मान्छे, मैले पटक चाहिँ मिडियामा बोलेको छु।
मेरो नेपाली काङ्ग्रेस ललितपुर जिल्लामा सभापति भइसकेपछि मेरो यो संस्थामा कुनै स्वार्थ छैन। मेरो मात्र एउटा स्वार्थ के त भने सङ्गठन बनाउने, त्यसपछि यो आउने स्थानीय चुनाव जित्ने। मैले घोषणा गरेँ। सङ्गठन तपाईँले बनाउन सक्नु भयो त, कमजोर छ भन्छ नि। सङ्गठन नभइदिया भए अहिले यो 40 सिट तपाईँको चाहिँ 5 पालिका जित्यो होला। नेपाली काङ्ग्रेसले गठबन्धन बनाएर, तर नेपाली काङ्ग्रेसको तल्लो तहसम्म हेर्ने भने गठबन्धन कमजोर देखिन्छ के, अझ पनि बलियो छैन। मैले अघि नै तपाईँले भने कार्यकर्ताहरू बिच चाहिँ गठबन्धनको स्पिरिटले काम गर्यो, तर पब्लिक सेन्टिमेन्ट चाहिँ हामीले लिन सकेनौँ गठबन्धनको विषयमा। त्यसले गर्दाखेरि तपाईँको पब्लिकले भोट त पब्लिकले दिने हो नि, कार्यकर्ता हुने कति हुन्छ र, होइन? तर लिड्ने काम चाहिँ कार्यकर्ताले गर्ने हो, माग दिने काम कार्यकर्ताले गर्ने हो, होइन? अपिल गर्न जाने कार्यकर्ताले हो घर घरमा गएर, तर दिने नदिने काम त पब्लिकको हो नि त। उनले नजिकबाट नियाले हेरिरहेछ। मैले अघि भने तपाईँको उसको बडी ल्याङ्ग्वेज, हाउभाउ, बोली चाली, हिजोको पृष्ठ 7 पुस्ता हेर्छ। चुनाव भनेको स्थानीय चुनावमा अझै विशेष गरिकन यो स्थानीय चुनावमा तपाईँको देख्ने बित्तिकै यसो थाप मार्न हुने किसिमको मान्छे खोज्छ, सजिलो मान्छे खोज्छ, जसलाई हामीले निर्धक्क तरिकाले आफ्नो समस्या राख्न सकौँ, होइन? सुनिदिने मान्छे अभिभावक हो नि त स्थानीय तह भनेको। त्यही कारणले गर्दा यो स्थानीय चुनावमा चाहिँ फरक हुन्छ तपाईँको। संसदीय निर्वाचन र स्थानीय चुनाव चाहिँ फरक पाटो हो। संसदीय निर्वाचनमा तपाईँको पार्टीको निर्णय अनुसार जान्छ, तर स्थानीय चुनावमा चाहिँ तपाईँ व्यक्ति नै हेर्छ। विशेष गरिकन व्यक्तिको के गर्छ, उसको पार्टी त चाहियो नै, तर उसको व्यक्तित्व पनि हेर्छ एकदमै। मैले तपाईँलाई भने कोही मान्छेलाई यहाँ मुन्द्री लगाएको सुहाउँछ, मुन्द्रै लाउँछ कि कोहीलाई यहाँ केस तपाईँको यसो के जुरेली टाइपको लगाएको सुहाउँछ, होइन? कोहीलाई कान खोलेको सुहाउँछ, कोहीले कान छोडेको सुहाउँछ, तर आफूलाई सुहाउने किसिमको हिँड्नु पर्यो, होइन? आफूलाई अनुहार त आफूले देख्छ नि ऐनामा गएर हेर्दाखेरि, म कुन लुगा लाउँदा सुहाउँछ मलाई, म कसरी हिँड्दा मलाई राम्रो देख्छु, र पब्लिकले मलाई देख्ने बित्तिकै कसरी रुचाउँछ भन्ने चिज त आफैलाई पनि देख्न सकिन्छ। तर पनि ठिक छ, नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा जुन जितिरहेको छ नि, नेपाली काङ्ग्रेसका कार्यकर्ता नेताहरू सबैजना खुसी हुनुहुन्छ, होइन? ओहो हामीले जित्यौँ, हाम्रो अग्रता यहाँसम्म छ, जनताले हामीलाई चाहिँ अवसर दिएछन् भनेर तपाईँहरू भनिरहँदाखेरि, त यो अवसर, यो सुखद समाचार धेरै दिन टिक्दैन है, खबरदारी भनेर पनि आछ नि त। ठिक छ, त्यस्तो हुँदैन। नेपाली काङ्ग्रेसलाई कोहीसँग विकल्प छैन। यो गठबन्धनको स्पिरिटलाई ब्रेक गर्यो भने सबैको भविष्य त्योसँग जनता र कार्यकर्ता सबैको भविष्य जोडेको हुन्छ। तर यहाँ त पार्टीको मात्रै भविष्य छ, यो गठबन्धनमा जनताको भविष्य छैन भन्छन् नि। होइन नि, जबसम्म स्थिर सरकार चल्दैन, जबसम्म माथिल्लो निकायको नेताहरू मिलेर चाहिँ सरकार चलाउँदैन, जबसम्म अस्थिर रहन्छ, तबसम्म यहाँ विकासको कार्यक्रमदेखि हरेक चिजमा चाहिँ तपाईँको चाहिँ नि अगाडि बढ्न। यो गठबन्धन गरिरहँदाखेरि साझा कार्यक्रम आउन सक्छ त? आउँछ। काङ्ग्रेसको एउटा रणनीति सिद्धान्त होला, माओवादीको अर्को होला, समाजवादीको अर्को होला, होइन? अर्को यसको अर्को होला। तपाईँलाई एउटा मात्र कुरा भनौँ, हामीले संयन्त्रको बैठक बस्दाखेरि ललितपुरमा मात्र कुरा गरौँ, हामीले के भन्यौँ त भनेर त्यो संयन्त्रको बैठकमा अब आउने स्थानीय चुनाव पछि सम्म लागू हुने गरी हामीले एउटा कार्यविधि तयार गर्ने, कार्यविधि नै बनाउन खोजिरहेको छौँ हामीले, जसले यो अहिले आउनुहुने जनप्रतिनिधिहरूले काम गर्नलाई सहजीकरण बनाइदिनुको लागि। र उहाँहरूलाई तपाईँको चाहिँ नि हामी उहाँहरूलाई अहिले कस्तो पछिल्लो समय के भइरहेको थियो भनेर भन्दाखेरि, सङ्गठनले चुनाव जितेर जाने, जितेर गइसकेपछि मैले जितेको हो, सङ्गठनले चुनाव जितेको होइन, लडाइँ गर्ने, घमण्ड देखाउने, दम्भ देखाउने, त्यो देखिया छ नि। तर अब चाहिँ देखिँदैन त्यो। हामीले त्यो कमिटमेन्टहरू गराएका छौँ, होइन? पार्टीले पनि बद्धताहरू नभएका होइनन्, तर लागू गर्न सकेन, तर यसपालि हामी लागू गर्छौँ। यी समस्याहरू देखिँदैन। आफूमा इच्छा शक्तिमा पनि भर पर्ने कुराहरू हो त्यो। आफ्नो इच्छा शक्तिमा पनि म गर्छु, म गराउँछु र गर्नुपर्छ भन्ने इच्छा शक्ति भयो भने सबै चिज हुन्छ, होइन? तर मैले भने नि तपाईँको यस्तो अस्तव्यस्त थियो हाम्रो चाहिँ नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको भवन, त्यसलाई पूर्ण रूपमा 2 महिना व्यवस्थापन गरे हामीले। अहिले हेर्न लायकको तपाईँको कार्यकालमा नेपाली काङ्ग्रेसको तपाईँ जिल्ला सभापति हुनुहुन्छ र सँगसँगै ललितपुर महानगरपालिका बासिन्दाको लागि तपाईँले सुख सुविधा समृद्धिको लागि तपाईँले काम गर्नुहुन्छ। एकदम निर्धक्क हुनु होला। हाम्रो मेयर साहबले अब जित्ने, होइन? अब उहाँ त जित्नुहुन्छ। मैले जित्नु भएन भने जित्नुहुन्छ उहाँ, 15,000 फरक मात्रै उहाँले जित्ने नै भइसक्यो, जित्नु हुँदैन भन्ने नै कुरा भएन। यो
त्यति आत्मविश्वास छ? एकदमै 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 लेखिराख्नु मैले भने 15,000 फरक मतले चुनाव जित्छ उहाँले। मेरो पनि सम्मान गर्छ एकदम गर्छ, एकदम गर्नै पर्छ। गर्छ होइन, गर्नै पर्छ। किनभने चुनाव आज मात्र होइन, फेरि प्रदेश आउँछ, फेरि सङ्घ आउँछ, 5 वर्ष फेरि चुनाव आउँछ भने क्षणिक होइन, राजनीति भने क्षणिकको लागि गरिँदैन, अनन्तकालसम्म गर्ने निरन्तर रूपमा अगाडि बढ्ने कुराहरू हो। धेरैको भविष्य जोडिएको हुन्छ यहाँ होइन। हामीलाई भना अग्रजहरूको पनि जोडिएको छ, हामीलाई पछाडि आएको भाइ बहिनीहरू। नेपाली काङ्ग्रेसले ललितपुरमा राम्रो काम गरेको होला, त्यहाँका जनप्रतिनिधिले समग्र तपाईँ नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता, एउटा नेता भएको हिसाबले, पार्टीको सभापति भएको हिसाबले, जिल्ला सभापति भएको हिसाबले पनि म के प्रश्न गर्छु भने नेपाली काङ्ग्रेस एक्लै किन नलडेको चुनावमा बैशाखीको सहारा किन लियो? त्यस्तो यस्तो तपाईँको हामीले कतिपय कुराहरू मैले चाहेर मात्र हुँदैन। पार्टीको नर्म्सभित्र बसेर काम गर्नुपर्छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले नै निर्णय गरेर आइसकेपछि होइन, त्यो बाउन्ड्रीबाट म बाहिर जान सक्दिनँ। म नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको सभापतिको हैसियतले होइन, कि त मैले असन्तुष्टि हुने बित्तिकै मैले राजीनामा दिएर छोडेर म जान सक्नुपर्छ, किनभने तीभित्र बसेर म आफूलाई समेट्ने काम मैले गर्न सक्नुपर्छ होइन। त्यही कारणले गर्दा हामीलाई कतिपय कुराहरू व्यक्तिगत रूपमा मलाई पनि गठबन्धन चाहिने सन्तुष्टि होला, असन्तुष्टि होला, त्यो आफ्नोको त्यो व्यक्तिगत कुरामा हुन्छ त्यस्तो कुरा। तर संस्थागतको निर्णय भएर आइसकेको छ। यो अभ्यास त गाह्रो छ नि होइन? अभ्यास गाह्रो छ। स्थानीय तहको निर्वाचनको बेलामा गठबन्धन गरिन्छ, गठबन्धन गरे जस्तो पनि गरिन्छ, तर निर्वाचन सकिसकेपछि त फेरि होइन एक्लै लड्न सक्ने। मैले यहाँ अब सम्भवतः त्यो नहोला, त्यो घटना नघटोस्, त्यो दुर्घटना नहोस् भन्न चाहन्छु म। अब मैले अघि नै यहाँसँग निवेदन गरेँ, हामीले एउटा कार्यविधि बनाउँदैछौँ भनेर मैले भने। अब यो चुनाव सिद्धिसकेपछि, रिजल्ट आइसकेपछि केन्द्रले पनि एउटा नीति बनाउला। त्यसपछि हामी ललितपुर जिल्लाको हामी संयन्त्रको साथीहरूलाई छलफल गरेर अब कुन ढङ्गले, कुन रणनीतिमा हामी अगाडि बढ्ने भन्ने उहाँसँग त्यो छलफल चाहिँ गर्छु। त्यो चाहिँ म चाहिँ गर्छु। त्यो ललितपुर जिल्लाको हकमा सभापति भएको कारणले गर्दा म चाहिँ त्यो अगाडि बढाउँछु। धेरै नेपाली काङ्ग्रेसमा थुप्रै समस्या चुनौतीहरू पनि देखिएका छन् होइन। भनौँ न अन्तर्घातको कुराहरू पनि भए विगतमा, यसपटक अन्तर्घात भयो कि भएन? यसो अब नभएको भनेर त म भन्दिनँ, छ भएको छ, तर चिन्यौँ हामीले। कसले गर्यो अन्तर्घात भन्ने कुरा चिन्यौँ भने कि चिनेर हामी अगाडि बढ्यौँ, त्यो चिनेको पनि छ। अहिले यो मिडियाबाट मैले नबोलाउँ होइन, कतिपय कुराहरू मान्छेलाई के छ त भनेर भन्दा कि नेतृत्वमा बसेको नेताहरूलाई नै जितेन्द्रको कार्यकाल सफल हुन्छ, यसलाई असफल बनाउनुको लागि पर्छ भन्ने मान्छेहरू नेताहरू पनि देखियो ललितपुर जिल्लामा अहिले पछिल्लो समय पनि। जस्तो म तपाईँलाई भनौँ, हिजोको दिनमा ललितपुर जिल्लामा जम्मा 3टा पालिका जितेको होइन, त्यसपछि आएर तपाईँको 24वटा वडा जितेको, जम्मा 71वटा वडामा। अहिले तपाईँको 40वटा वडा हामी नाग्दैछौँ, 27वटा हामी जितिसक्यौँ आजको दिनमा। अहिले यहाँ म बस्दै गरेर 27वटा हामी त जितिसक्यौँ, भन्दा हिजोभन्दा बढी त जितिसक्यौँ होइन। र अर्को पालिका 3टा जितेको, 5वटा पालिकामा नेतृत्व भइसक्यो, हिजोभन्दा आज त बढी नै भइ नै सक्यो होइन। त्यो त तपाईँकै कारणले जिते जस्तो लाग्छ? मेरो मात्र कारण होइन, सबैको कारणले हो। नेता कार्यकर्ता सबैको तपाईँको भूमिका चाहिँ हुन्छ, नेतृत्वको प्रभाव पनि पर्छ नि, स्वाभाविक रूपमा पर्छ नि। नेतृत्व तहमा बसेको नेतृत्व तहलाई हेरेर पनि होइन तपाईँको चाहिँ नि यिनको कार्यकालमा चाहिँ केही न केही चेन्ज आउँछ, यिनलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ नि त्यो पब्लिकले पनि हेरेर बसिरहेको हुन्छ, कार्यकर्ताले पनि हेरेर बसिरहेको हुन्छ। तर अझै पनि नेपाली काङ्ग्रेसको सङ्गठन त बलियो छैन नि त, कमजोरी देखिया छ? होइन, ललितपुर घरमा छ। नेपाली काङ्ग्रेस कहिल्यै कमजोर छैन, सधैँ बलियो नै थियो। तर नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने काम चाहिँ नि त्यही पार्टीभित्रकै साथीले गरिरहेको छ। नेपाली काङ्ग्रेस कमजोर होइन, तर कमजोर बनाइने कोसिस गर्छ। मैले अहिले भने नि तपाईँ, अहिले पनि भने नि मैले तपाईँलाई, अहिले पनि तपाईँको हाम्रै साथीभाइहरू बुझ्दैन कि हराउनको लागि जितिसकेपछि पनि असन्तुष्टि। कारण के त भन्दाखेरि अब अनेक किसिमको बहाना गरिदिने कि राम्रो अनुहार छ रे होइन, तर नाक चाहिँ अलिक उसको थेप्चो रहेछ, अलिक नाक चाहिँ बाङ्गो छ देखाउने। यस्तो राम्रो रिजल्ट आइसकेछ, चौबाटामा बसेर गाली गर्न थाल्छन् हाम्रा नेताहरू, ललितपुरको नेताहरू। त्यो कारण के त भनेर भन्दाखेरि अब यसले इतिहास रच्ने भयो, इतिहास त रचिसक्यो। किनभने 60% चाहिँ तपाईँको चाहिँ यो ललितपुरमा पहिलो हो। यो यत्रो वर्षको चाहिँ चुनाव पछि मेरो कार्यकालमा 60% त चुनाव त जितिसक्यौँ, जिते भइसक्यौँ। इतिहास त रच्यो नि
होइन। अब कहाँ जित्छ नेपाली काङ्ग्रेसले? जित्छ नि तपाईँको अहिले भनिसक्नु भएको छ, हिसाब किताबै गरिसक्नु भयो होइन। जस्तो काठमाडौँ महानगरपालिकामा त खोइ त आउन सकेन, काठमाडौँ महानगरपालिका गठबन्धन नै हो। गठबन्धन अनि ललितपुरकै उसमा कुरा गरौँ, हामी भरतपुरकै चर्चा गरौँ, अनि उपमहानगरपालिकाको चर्चा गर्ने हो भने उस्तै छ अवस्था। त्यो त छ, तर समग्र रूपमा चाहिँ तपाईँको जस्तो अब कुनै सबै ठाउँमा चुनाव जितिँदैन, हार्छ पनि, हारलाई स्वीकार्नु पनि पर्छ। र सबै ठाउँमा जित्यो भने त त्यहाँ तपाईँको तानासाही भइगयो नि, फेरि भएन र। सबै ठाउँमा चुनाव जित्यो लक्ष्य त सबै ठाउँमा जित्ने हो नि त, लक्ष्य लिएर जाने हो। तर कहिलेकाहीँ विरोधी पनि छोड्नुपर्छ, छोडिदिनुपर्छ होइन। विरोधी भएन, विपक्षी भएन भने कुनै पनि संस्था अगाडि बढ्न सक्दैन। क्रिटिसाइज गर्ने मान्छेहरू पनि त चाहियो नि, खबरदारी गर्ने मान्छेहरू पनि त चाहियो नि। जस्तो तपाईँको चाहिँ अब गठबन्धनबाट समाजवादी पार्टीले तपाईँको पोखरामा चुनाव जित्दैछ त, महानगरमा। कहीँ कहीँ भयो, कहीँ कहीँ त्यो स्पिडले काम गर्यो, कहीँ कहीँ गरेन। यो त माहौल पनि हो। यो त फेरि काठमाडौँ भनेको चाहिँ काठमाडौँ जिल्ला चाहिँ कस्तो ठाउँ रहेछ त भनेर भन्दाखेरि तपाईँको नानीमाया दाहाल जितेको ठाउँ होइन। रञ्जित दर्शनाले पनि त तपाईँको 25-30 हजार भोट ल्याएको थियो नि। समय समयमा बेला बेलामा तपाईँको कुनै न कुनै ढङ्गले कुनै न कुनै रोचक प्रतिस्पर्धा त हुन्छ महानगरपालिकामा। भरतपुरमा हेर्ने भने चाहिँ त अलिक फरक खालको देखिन्छ त्यहाँ, देखिन्छ। जब निर्वाचन आउँछ तब फरक पात्रहरू त्यहाँ उभिन्छन्। तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो यहाँ वडा नम्बर 10 अब सायद अहिले एकछिन पछि त्यहाँ मतगणना हुँदैछ। पारिपति पऱ्यो 10 मिनट यसको पारिपति होइन। त्यहाँ भतिजा र काका उठेका छन्, ठुलो बाउ होइन उठेका छन्। ठुलो बाउ 11 पटक वडासी जितिसकेको, यसपालि जित्यो भने 12औं पटक हुने। भतिजा पहिलो पटक उठ्दैछ। अब त्यहाँ त तपाईँको चाहिँ जसरी पनि त्यहाँको तपाईँ इतिहास त रच्ने भयो। अब 11 पटक कुन पार्टीबाट उठ्नु भएको छ उहाँहरू? एकजना स्वतन्त्र, एकजना काङ्ग्रेसबाट। अब 11 पटक जितेर प्रबल सम्भावना को देखिन्छ? हामी त काङ्ग्रेस देख्छु भन्छौँ नि होइन। दोहोऱ्याउने मनस्थितिमा छन् जनता। जस्तो चिरीबाबुलाई जसरी दोहोऱ्याउने काङ्ग्रेसको त पहिलो उठ्दै जित्दैछ काङ्ग्रेसले 10 नम्बर वडामा होइन। अब त्यहाँ तपाईँको चाहिँ नि अब 80 वर्षको नरसिंह व्यञ्जनकार उहाँ चाहिँ तपाईँको फेरि 12औं पटक उहाँ चाहिँ वडासीलाई उहाँ ट्राई गर्दै हुनुहुन्छ। उहाँ जिते पनि उहाँले रिकर्ड राख्नुपर्ने राख्नुहुने भयो होइन, राख्ने भयो। अब उहाँ हारे पनि जसले जित्छ उहाँले रिकर्ड राख्ने हो। रिकर्ड भन्ने चाहिँ यस्तो पनि हो, चर्चामा रहनु भएको छ उहाँ पनि विगतमा होइन। पटक पटक वडा अध्यक्ष जितेर आउनुभएको व्यक्ति हो उहाँ पनि। अब समग्रमा भन्ने हो भने यो नतिजा आउने क्रम जारी नै छ, टुङ्गिसकेको छैन। अब कति दिन लाग्ला, मतगणना त भइरहेको छ, आधी जतिको त आइसक्यो। यो सन्देश सङ्केत चाहिँ के हो? नेपाली काङ्ग्रेसको जुन अग्रता देखिरहेको छ देशव्यापी रूपमा, दैठामा जित पनि हासिल गरेको छ नि, पहिलो दल बनिरहेको छ नेपाली काङ्ग्रेस। यसको सङ्केत र सन्देश के हुन सक्ला? अब यसको सङ्केत र सन्देश भन्नै पर्दाखेरि तपाईँको अब नेपालमा अब गठबन्धन नै चाहिन्छ भन्ने एउटा किसिमको चाहिँ नि अब सङ्केत पनि छ, आएको देखियो। र अर्को कुरो के भने इतिहासमै तपाईँको नेपाली काङ्ग्रेसको नेतृत्व बिना यो मुलुक चल्दैन भन्ने पनि छ। किन त भनेर भन्दाखेरि शेरबहादुर देउबा जो हाम्रो पार्टी सभापति हुनुहुन्छ, उहाँले चाहेर चाहिँ यसपालि चाहिँ यो प्रधानमन्त्री बन्नुभएको होइन। उहाँले त नाइ भन्नुभएको थियो नि, म बन्दिनँ भनेर भन्नुभएको थियो नि। जम्मा 23 सिट जितेको नेपाली काङ्ग्रेसले 2/3 चाहिँ सरकार भएको केपी ओलीको सरकार ब्रेक गरेर आफैले ब्रेक गरेको होइन। किस्तीमा तपाईँको शेरबहादुर देउबालाई खानु भनेर चाहिँ तपाईँको सगुनको रूपमा आयो। उहाँले नाइ भन्नुभएको थियो नि। केन्द्रीय कार्य समितिको बैठकमा पनि पार्टी सङ्गठनभित्र पनि वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि लिएर सम्पूर्ण आदरणीय नेताहरूले फेरि तपाईँले बन्नु पर्यो। उहाँलाई किस्तीमा अवसर आयो, कारण के त? कारण के त भन्दाखेरि तर फेरि पनि किन उहाँले चाहिँ सत्ताको लागि लोभ देखाएको? उहाँले सत्ताको लागि लोभ देखाएन, उहाँको आवश्यकता पर्यो मुलुकलाई। मैले यसरी लिएँ यसलाई होइन। उहाँ तपाईँको अहिले पनि पछिल्लो समय यो चर्चामा पनि आयो नि तपाईँको यो मोदी आउँदाखेरि हिजो अस्तिको पनि, जसले जेसुकै भन्नुहोस् बुद्ध भूमि नेपाल नै हो भनेर चाहिँ मोदीले बोलेर गयो नि त।
कूटनीतिक रूपमा चाहिँ उहाँ सफल हुनुभयो नि। ओहो नबोलिकन, बोल्नै पर्छ भन्ने छैन। हजुर कोहीले बोलेर देखाउँछ, कोहीले नबोलिकन देखाउँछ, हजुर हैन? तर सभापति थोरै बोल्नुहुन्छ तर जे बोल्नुहुन्छ त्यसमा निरन्तरता तर बोलिनुहुन्छ। जति पनि तपाईँको चाहिँ नि बुद्ध भूमि नेपाल होइन इन्डिया हो भन्ने किसिमको जुन आइदिएको थियो नि त्यसलाई त चिर्दिनु भयो नि उहाँले। स्वयं आफै इन्डियाको प्राइम मिनिस्टर हैन आदरणीय मोदीजी आएर चाहिँ नि बोल्नुभयो नि त। हजुर बुद्ध भूमि यही हो, यही स्थलै बुद्ध भूमि हो भन्ने जानुभयो नि। नेपालमै जन्मेको हो भनेर कूटनीतिक रूपमा त उहाँ सफल हुनुभयो नि। ओहो शेरबहादुर सफल भयो हो नि। तैपनि मान्छेले मिडियामा त्यो टिकटक बनाएर भाइरल हुनु भएको छ फेरि हैन? हैन? तर उहाँ एकदम यस्तो प्लान यस्तोमा सफल हुनुहुन्छ उहाँ। छिमेकीसँग राख्नुपर्ने सम्बन्ध कुटनीतिक एकदम सम्बन्धमा उहाँ छ नि, छ नि। सफल हुनुहुन्छ। कतिपय बोल्नु पर्दैन, उहाँको अब जिब्रोको कारणले हो त्यो पनि। हिजो त उहाँ पनि बोल्नुहुन्थ्यो नि, तर उहाँलाई तपाईँको आन्दोलनको बेला उहाँलाई जुन ढङ्गले चाहिँ तपाईँको त्यो यातना दियो, जिब्रो त्यस्तो भयो हैन? त्यो कारणले गर्दाखेरि मात्र हो। भनेपछि नेपाली काङ्ग्रेसले एकपछि अर्को गरेर सफलता सुमिरहेको छ, चाख्दैछ एकदम सुनौलो अवसर आछ। यो अवसरलाई नेपाली काङ्ग्रेसले अब गुम्न दिँदैन। पटक पटक अवसर यस्ता अवसर पाएको थियो नेपाली काङ्ग्रेसले, तर त्यसको सबै पनि पाउँदैन, सम्मान गर्न सकेन। अब चाहिँ यो अवसरलाई नेपाली काङ्ग्रेसले चाहिँ चिन्न सकेन भने फेरि जनताले उयो पहिलेको अवस्थामा फर्काइदिन्छन्। सबै जनता जनार्दन त हो नि। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, नमस्कार हजुर। आज हामीले कार्यक्रम माउन्टेन संवादमा ललितपुर जिल्ला सभापति हुनुहुन्थ्यो जितेन्द्र श्रेष्ठज्यूलाई निम्ति आएका थियौँ। उहाँसँग स्थानीयताको निर्वाचनको मत परिणाम र नेपाली काङ्ग्रेसले जुन अग्रता हासिल गरिरहेको छ, के कारणले नेपाली काङ्ग्रेसले यति धेरै मत ल्यायो र अब नेपाली काङ्ग्रेसले कस्ता खालका कार्यक्रमहरू गतिविधिहरू अगाडि बढाउँछ लगायतका विषयमा संवाद गर्यौँ। संवादबाट म पनि ओझेल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।